हेलो एभ्रिवान हायर लेभल म्याथमेटिक्समा हामी आजबाट अब नम्बर थ्योरी हेर्दैछौँ। नम्बर थ्योरी भनेको चाहिँ के हो? ब्रान्च अफ प्योर म्याथमेटिक्स भनेर भनिन्छ नम्बर थ्योरीलाई चाहिँ। एन्ड अबाउट नम्बर थ्योरी भनेर हामीले सर्च गर्ने हो भने गुगलमा कतै सर्च गर्यो भने के भनिन्छ भने नम्बर थ्योरी भनेको चाहिँ यस्तो ब्रान्च अफ म्याथमेटिक्स हो जसलाई चाहिँ क्वीन अफ म्याथमेटिक्स पनि भनिन्छ। भनेको लाइक म्याथमेटिक्सलाई चाहिँ क्वीन अफ साइन्स भनेर भनिन्छ भने नम्बर थ्योरीलाई चाहिँ क्वीन अफ म्याथमेटिक्स भनेर भनिन्छ। हामीले अबाउट नम्बर थ्योरी भनेर चाहिँ के यसको हिस्ट्रीहरू अथवा नम्बर थ्योरी चाहिँ कस्तो खालको सब्जेक्ट हो भनेर हेर्यो भने चाहिँ अबाउट नम्बर थ्योरी हामीले भेटिन्छ। यसले चाहिँ डिफ्रेन्ट काइन्ड अफ चाहिँ होल नम्बरहरूको चाहिँ सेटहरू हुन्छ, त्यो डिफ्रेन्ट नम्बर सेटहरू बिचको चाहिँ रिलेसनहरू जुन हुन्छ त्यो कुराहरू चाहिँ नम्बर थ्योरीभित्र पर्छ। सो अब नम्बर थ्योरीमा हामीले चाहिँ आज फर्स्ट टपिक हेर्दैछौँ, द्याट इज म्याथमेटिकल इन्डक्सन भनेर। म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ के हो भनेर हेरौँ। फर्स्टमा म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ कुनै पनि स्टेटमेन्टहरूलाई प्रुफ गर्ने चाहिँ के हो, एउटा मेथड हो। नम्बर थ्योरीभित्र चाहिँ म्याथमेटिकल इन्डक्सन भनेको कुनै पनि म्याथमेटिक्समा भएको स्टेटमेन्टहरू चाहिँ कुनै स्टेटमेन्ट यो चाहिँ ट्रु हुनसक्छ, यो कुरा चाहिँ ट्रु हुन्छ भनेर भन्यो भने त्यो ट्रु हो भनेर भेरिफाई गर्ने एउटा चाहिँ के हो, मेथड हो, टेक्निक हो। म्याथमेटिकल इन्डक्सन भनेको चाहिँ भनेको हामीलाई के दियो, अब लेट अस सपोज 3 को पावर n-1 गर्यो भने यो चाहिँ मल्टिपल अफ 2 हुन्छ भनेर भन्यो। 3 को पावर n-1 इज द मल्टिपल अफ 2 फर n इज इक्वल टु नेचुरल नम्बर। नेचुरल नम्बर भन्ने बित्तिकै अब हामीले चाहिँ 1 2 3 4 गर्दै चाहिँ हेर्दै गयौँ भने यो चाहिँ मल्टिपल अफ 2 हो भनेर चाहिँ भन्यो। अब हामीले नर्मल्ली 1 2 3 4 गर्दै त यो स्टेटमेन्टलाई भेरिफाई गर्न सकिन्छ। 3 को पावर n-1 दियो हामीलाई, n इज इक्वल टु 1 हुँदाखेरि हामीसँग के हुन्छ, यो 2 हुन्छ। n इज इक्वल टु 2 हुँदाखेरि हामीसँग के हुन्छ, अब यो 9 - 1 गर्यो, यो पनि के भयो, मल्टिपल अफ 2 मल्टिपल अफ 2। यसरी नै n इज इक्वल टु 3 गरौँ। जति पनि n पोजिटिभ इन्टिजर हामी जति पनि राख्दै जाउँ, यो n आइदर पोजिटिभ नेगेटिभ हामी जति पनि राख्दै जाउँ, यो पावरहरू यसमा हामीले जति पनि पोजिटिभ इन्टिजर राखौँ यो पावरमा, यो स्टेटमेन्ट चाहिँ यो के हुन्छ, जहिले पनि ट्रु हो। 3n-1 इज मल्टिपल अफ 2 फर एभ्री पोजिटिभ इन्टिजर हुन्छ। बट यसरी सबै 1 बाई 1 चाहिँ भेरिफाई नगरिकन हामीले यो स्टेटमेन्ट साँच्चै ट्रु हुन्छ भनेर कुनै स्टेप फलो गरेर इट इज ट्रु भनेर चाहिँ के गरिन्छ, भेरिफाई गरिन्छ इन केस अफ म्याथमेटिकल इन्डक्सन। म्याथमेटिकल इन्डक्सनमा हामीले यही कुरा भेरिफाई गर्नको लागि ओन्ली 3 स्टेप 1 2 3 स्टेपमा चाहिँ हामी के गरिन्छ, यो स्टेटमेन्ट ट्रु हो भनेर हामी भेरिफाई गरिन्छ इन केस अफ म्याथमेटिकल इन्डक्सन। अब फर्स्टमा लेट्स सी द इन्ट्रोडक्सन अफ म्याथमेटिकल इन्डक्सन। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन छ, म्याथमेटिकल इन्डक्सन इज अ टेक्निक अफ प्रुभिङ अ स्टेटमेन्ट, थ्योरम अर फर्मुला। कुनै स्टेटमेन्टलाई पनि हामी प्रुभ गर्न सकिन्छ युजिङ म्याथमेटिकल इन्डक्सन। कुनै थ्योरम अर फर्मुला पनि के गर्न सकिन्छ, भेरिफाई गर्न सकिन्छ। विच इज थट टु बी ट्रु फर इच एन्ड एभ्री नेचुरल नम्बर। एन्ड एभ्री नेचुरल नम्बरको लागि चाहिँ त्यो स्टेटमेन्ट, त्यो फर्मुला ट्रु हुन्छ भनेर चाहिँ हामीले सोचिन्छ भने त्यो कुरालाई चाहिँ हामी के हुन्छ, म्याथमेटिकल इन्डक्सनबाट पनि त्यो कुरालाई हामी के गर्न सकिन्छ, भेरिफाई गर्न सकिन्छ। So principle of mathematical induction involves 3 steps to prove statement Pn। हामीले जहिले पनि जुन स्टेटमेन्ट हामीले भेरिफाई गर्नुपर्ने हुन्छ त्यो गिभन स्टेटमेन्ट जुन हुन्छ त्यसलाई जहिले पनि हामी के सपोज गरिन्छ, Pn सपोज गरिन्छ। भनेको जुन हामीसँग 3n-1 थियो यसलाई अब हामी के गरिन्छ, Pn 3n-1 भनेर चाहिँ हामी के गरिन्छ, सपोज गरिन्छ। यो चाहिँ के हो, 3n-1 इज मल्टिपल अफ 2 फर n इज इक्वल टु, यो चाहिँ हाम्रो के भयो,
स्टेटमेन्टलाई गिभन स्टेटमेन्टलाई हामी pn भनेर सपोज गरिन्छ वेयर n इज नेचुरल नम्बर भन्यो। एन्ड देन फर्स्ट स्टेप हाम्रो के छ, स्टेप 1 भनेको चाहिँ चेक वेदर द गिभन स्टेटमेन्ट इज ट्रू फर n इज इक्वल टु 1। जुन गिभन स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट चाहिँ n इज इक्वल टु 1 को लागि ट्रू छ कि नै त भनेर हामी के गरिन्छ देन चेक गरिन्छ। भनेको हाम्रो फर्स्ट स्टेप भनेको के भयो, स्टेप 1 गिभन स्टेटमेन्ट इज ट्रू फर n इज इक्वल टु 1 छ कि नै भनेर हामी चेक गर्ने। सो फर n इज इक्वल टु 1 3 को पावर 1 minus 1 is equal to 2 which is multiple of 2। सो हाम्रो जुन फर्स्ट स्टेप थियो त्यो चाहिँ के भयो, भेरिफाई भयो। नाउ स्टेप 2 ले के भन्छ, एज्युम दैट गिवन स्टेटमेन्ट pn इज अल्सो ट्रू फर n इज इक्वल टु k। अब हामीले चाहिँ के गर्ने भने सेकेन्ड स्टेपमा यो जुन गिवन स्टेटमेन्ट छ त्यो चाहिँ n इज इक्वल टु 1 को लागि ट्रू भएपछि n इज इक्वल टु k को लागि पनि त्यो स्टेटमेन्ट ट्रू हुन्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो, एज्युम गर्नु पर्यो वेयर k इज एनी पोजिटिभ इन्टिजर। k भनेको जुनसुकै पोजिटिभ इन्टिजर पनि हुन सक्छ। सो नेक्स्ट स्टेप भनेको हाम्रो के भयो, लेट अस एज्युम दैट 3n minus 1 is true for n is equal to k। Hence 3k minus 1 is true। यो चाहिँ हामीले के गर्ने भयो, k को केसमा पनि यो चाहिँ ट्रू हुन्छ भनेर एज्युम गर्ने भयो। नेक्स्ट भनेको आई टोल्ड अलरेडी जुन म्याथमेटिकल इन्डक्सनमा हामीसँग 3 वटा स्टेप हुन्छ भनेर भन्यौं। अब थर्ड स्टेपले के भनेको छ, प्रुभ दैट द रिजल्ट इज ट्रू फर pk plus 1 फर एनी पोजिटिभ इन्टिजर k। के भनेको चाहिँ एनी पोजिटिभ इन्टिजर हो भनेर हामीले सपोज गरिसक्यौं, वेयर k is any positive integer so now we need to show that given statement is true for n is equal to k plus 1। सो n is equal to k plus 1 को लागि पनि ट्रू हुन्छ भनेर हामीले सो गर्नु पर्यो। दैट मीन्स 3 को पावर k plus 1 minus 1 इज, यो चाहिँ हाम्रो के भयो, 2 प्रुफ चाहिँ हामीसँग के भयो, 3 to the power k plus 1 minus 1 is also a multiple of 2। अब हामीले यसलाई कसरी सो गर्छौं, 3 को पावर k plus 1 minus 1 is equal to 3 को पावर k plus 1 लाई कसरी लेख्न सकिन्छ, 3 को पावर k into minus 1। देन अब हामीले के गर्नु पर्यो भने 3k minus 1 त ट्रू हुन्छ भन्ने हामीलाई थाहा छ। सो आइदर केही एड गरेर अथवा सबट्र्याक्ट गरेर योलाई चाहिँ त्यो फर्ममा लान सकिन्छ हामी, त्यो चाहिँ हामीले के गर्नु पर्यो, लैजानु पर्यो भनेको। अब यसलाई हामीले 3k minus 1 गर्दियौं भने हामीले अब यो स्टेपमा चाहिँ यसै डाइरेक्ट यो लेख्नुभन्दा हामीले यहाँ चाहिँ अब के हाम्रो चाहिँ के थाहा छ भने स्टेप 3 मा हामीले जहिले पनि के गरिन्छ, हाम्रो एजम्पसन चाहिँ अप्लाई गर्ने हो। हाम्रो एजम्पसन चाहिँ 3k minus 1 को केसमा यो चाहिँ 2 को मल्टिपल हुन्छ भनेर हामीले एजम्पसन गरेको छौं। भनेको यो चाहिँ इज इक्वल टु 2r हुन्छ वेयर r इज सम इन्टिजर। r भनेको चाहिँ जुनसुकै इन्टिजर हुन सक्छ। यसले चाहिँ हाम्रो के हुन्छ भने 3k को ठाउँमा 2r plus 1। अब यो 3k is equal to 2r plus 1 भएपछि हामीले 3k को ठाउँमा चाहिँ
यो कुरा चाहिँ हामीले के गर्न सकिन्छ अप्लाई गर्न सकिन्छ भनेको जुन यो 3k छ यसको ठाउँमा हामी 2r + 1 - 1 गर्न सक्यो यो भनेको हामीसँग के भयो 6r + 3 - 1 6r + 2 गर्दा यो पनि हाम्रो के भयो 3r + 1 यो चाहिँ के हो यो भनेको त मल्टिपल अफ 2 हो एन्ड यो r पनि एउटा इन्टिजर हो भने यो जुन 3r + 1 हुन्छ यो पनि एउटा के आउँछ इन्टिजर नै आउँछ एन्ड जुनसुकै इन्टिजरले 2 ले मल्टिप्लाई गर्ने बित्तिकै त त्यो के भयो जे भयो नि मल्टिपल अफ 2 भयो 2 ले त्यसलाई डिभाइड त जान्छ सो k + 1 को केसमा पनि के भयो हाम्रो स्टेटमेन्ट ट्रू भयो सो हामीले के लेख्नु पर्यो हेन्स 3k + 1 - 1 is multiple of 2 therefore 3n - 1 is multiple of 2 for n is equal to every पोजिटिभ इन्टिजरको लागि चाहिँ यो स्टेटमेन्ट के हुन्छ भेरिफाई हुन्छ सो हामीलाई म्याथमेटिकल इन्डक्सनबाट प्रुभ गर भनेको छ भन्ने बित्तिकै फर्स्ट स्टेप भनेको के गर्नु पर्यो n = 1 को केसमा त्यो स्टेटमेन्ट ट्रू छ कि नै हामीले चेक गर्नु पर्यो त्यो भेरिफाई गर्नु पर्यो त्यो केसमा ट्रू आएपछि सेकेन्ड स्टेपमा हामीले एज्युम गर्नु पर्यो के को लागि पनि त्यो स्टेटमेन्ट ट्रू छ भनेर वेयर k इज एनी पोजिटिभ इन्टिजर हुन सक्छ एन्ड थर्ड स्टेपमा हामीले के भेरिफाई गर्नु पर्यो k + 1 को लागि पनि त्यो स्टेटमेन्ट ट्रू छ भनेर भेरिफाई गर्नु पर्यो युजिङ आवर एजम्पसनलाई चाहिँ हामीले स्टेप 3 मा के गर्नुपर्ने हुन्छ युज गर्नुपर्ने हुन्छ भनेको अब हामीले म्याथमेटिकल इन्डक्सन नै युज गरेर हामी एनदर प्रब्लम चाहिँ कस्तो प्रब्लम सोल्भ गर्न सकिन्छ भने हामीलाई एउटा स्टेटमेन्ट दियो के भनेर दियो स्टेटमेन्ट 1 + 2 + 3 + n is equal to n + 1/2 यो स्टेटमेन्ट चाहिँ हामीले भेरिफाई गर्नु पर्यो using म्याथमेटिकल इन्डक्सन चाहिँ हामीले यो स्टेटमेन्ट के गर्नु पर्यो भेरिफाई गर्नु पर्यो भने अब जहिले पनि जुनसुकै स्टेटमेन्ट दिने बित्तिकै हाम्रो फर्स्ट स्टेप भनेको के हुने भयो गिवन स्टेटमेन्टलाई pn सपोज गरौँ हाम्रो स्टेटमेन्ट के छ 1 + 2 + 3 + n is equal to n + 1/2 फर नेचुरल नम्बर n भनेको चाहिँ के हो हामीसँग नेचुरल नम्बर हो हामीले जुन म्याथमेटिकल इन्डक्सनको प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको जुन स्टेटमेन्टमै भन्यौ थर्ड टु बी ट्रू फर नेचुरल नम्बर n भनेको छ सो n भनेको यहाँ हामीसँग नेचुरल नम्बर छ सो यहाँ फर्स्टमा अझ ल्याङ्ग्वेजमा हामीले लेख्नु पर्यो भने लेट द गिवन स्टेटमेन्ट बी pn and pn is equal to भयो नाउ हाम्रो फर्स्ट स्टेप भनेको अब के भयो गिवन स्टेटमेन्ट इज ट्रू फर n is equal to 1 भनेर हामीले सो गर्नुपर्ने छ सो फर n is equal to 1 p1 is equal to 1 अनि यही कुरा चाहिँ हाम्रो अब 1 + 1/2 is equal to के हुन्छ 1 × 2/2 गर्दा 1 भनेको 1 को केसमा यो स्टेटमेन्ट जुन गिवन स्टेटमेन्ट छ हाम्रो त्यो के भयो भेरिफाई भयो सो हाम्रो फर्स्ट स्टेप भनेको के थियो गिवन स्टेटमेन्ट इज ट्रू फर n is equal to 1 सो गर्नुपर्ने थियो त्यो हाम्रो सो भयो देन स्टेप 2 हामीसँग के छ assumption छ given statement is true for n is equal to k
let us assume that given statement is true for n is equal to k, where k is a positive integer. Where k is a positive integer भनेको हामीले k को केसमा यो ट्रू छ भने के हुन्छ अब यो +4 + k सँग हामीले लेख्दाखेरि k +1/2। अब एजम्पसन हामीले गरिसकेपछि हाम्रो थर्ड स्टेप भनेको के थियो, यो एजम्पसनको थ्रुबाट गिवन स्टेटमेन्ट चाहिँ pk + 1 को लागि पनि ट्रू हुन्छ भनेर सो गर्नु पर्यो। Now prove that pk + 1 is also true। हामीले pk + 1 पनि ट्रू हुन्छ भनेर भेरिफाई गर्नु पर्यो। So we have अब यो pk + 1 is equal to यो त भनेको त के हो भनेको यो त pk + k + 1 हो नि। यो भनेको हामीले अब यहाँ यो जुन स्टेटमेन्ट हेरौँ, यो स्टेटमेन्ट हेर्दाखेरि अब p2 भनेको त p1 + 2 हो नि, भनेको त्यस्तै p3 भनेको p2 2 सँगको सम प्लस एक्स्ट्रा 3 हो। सो अब हामीले यहाँ के लेख्न मिल्यो, pk + 1 is equal to pk + k + 1। जसरी पनि हामीले यो वे फाइन्ड आउट गर्नु पर्यो कि जहाँ हामीले हाम्रो एजम्पसनलाई ल्याएर चाहिँ के गर्न मिलोस्, अप्लाई गर्न मिलोस्। pk + 1 is equal to pk + k + 1 हुन्छ। सो pk ले चाहिँ k सँगको सम दियो अनि एक्स्ट्रा pk + 1 गर्ने बित्तिकै त्यो होल pk + 1 को सम हुने भयो नि त। सो वी क्यान राइट दैट pk + 1 is equal to pk + k + 1। pk भनेको हामीले के एजम्पसन गरेको छौँ, pk भन्ने बित्तिकै k + 1/2 हुन्छ। हाम्रो एजम्पसन चाहिँ यहाँ हामी के गर्ने, अब अप्लाई गर्ने प्लस k + 1। अब यो कमनहरु लिएर यसलाई क्याल्कुलेट सोल्भ गर्न त हामीलाई आउँछ k + 1 + 2k + 1 / 2। k + 1 कमन लियौं भने k + 2 / 2। हामीले भेरिफाई गर्नुपर्ने के छ, n is equal to nn + 1/2 हो। हाम्रो n यहाँ के छ, n को ठाउँमा k + 1 छ भनेपछि हाम्रो सोलुसन के आउनु पर्यो, k + 1 + 1 / 2 भनेको k + 1 + 1 + 1/2। 2 लाई त हामीले छुट्याउन मिल्यो। सो pk + 1 को केसमा हामीसँग के आयो, k + 1 + 1 भनेको pn को केसमा n + 1/2 आयो हामीसँग। Thus pk + 1 is true whenever pk is true for भनेको यदि हाम्रो त्यो एजम्पसन जुन हामीले एजम्पसन गर्यौं त्यो ट्रू भयो भने चाहिँ, इफ हाम्रो एजम्पसन ट्रू हो भने देन pk + 1 पनि जहिले पनि के हुने भयो, ट्रू हुने भयो। Hence by the process of mathematical induction हामीले के लेख्न मिल्यो, the given statement is true for all natural number।
गिवन स्टेटमेन्ट चाहिँ एभ्री नेचुरल नम्बर अर एभ्री पोजिटिभ इन्टिजरको केसमा चाहिँ के हुन्छ गिवन स्टेटमेन्ट इज ट्रू। हामी अर्को पनि एउटा एक्जाम्पल हेरौँ। यस्तै सिरिजको केसमा जुन सिक्वेन्सहरुको चाहिँ समको केस छ 1 + 3 + 5 + 2n - 1 = n²। हामीलाई अब एक्जामहरुमा चाहिँ यसरी कुनै एउटा स्टेटमेन्ट दिएर भेरिफाई दिस युजिङ म्याथमेटिकल इन्डक्सन भनेर सोध्न सक्छ। सो अब यसलाई भेरिफाई गर्नु पर्यो भने हाम्रो फर्स्ट स्टेप भनेको के भयो हामीले चाहिँ यसलाई चाहिँ p1 भनेर सपोज गरौँ। लेट द गिवन स्टेटमेन्ट बी pn = अथवा हामी कोलन लगाए नि भयो 5 + 2n - 1 = n²। यो चाहिँ हाम्रो के भयो गिवन स्टेटमेन्ट भयो जसलाई हामीले p1 सपोज गर्यौं। एन्ड हाम्रो फर्स्ट स्टेप भनेको अब के भयो हामीसँग युजिङ म्याथमेटिकल इन्डक्सन हामीले कुन प्रोसेस अप्लाई गर्दैछौं म्याथमेटिकल इन्डक्सन अप्लाई गर्दैछौं र म्याथमेटिकल इन्डक्सनमा हाम्रो 3 स्टेप्स हुन्छ भनिसक्यौं। स्टेप 1 भनेको फर n = 1 को लागि गिवन स्टेटमेन्ट ट्रू छ कि नै चेक गर्ने। p1 को केसमा 1 = भनेको LHS = RHS आयो यो केसमा which is ट्रू। अब स्टेप 2 भनेको हाम्रो के भयो assumption। Assume that the result is true for n = k where k is any positive number, any positive integer or positive number। भने यसले चाहिँ के भन्यो pk को केसमा गिवन स्टेटमेन्ट इज ट्रू 2k - 1। त्यो चाहिँ गिवन स्टेटमेन्टलाई चाहिँ हामीले अब के को लागि पनि ट्रू हुन्छ भनेर एज्युम गरेपछि के को फर्ममा चाहिँ एक्सप्रेस गर्यौं। एन्ड स्टेप 3 भनेको नाउ we need to verify that the statement is also true for n = k + 1। अब k + 1 को केसमा पनि ट्रू हुन्छ भनेर हामीले भेरिफाई गर्नु पर्यो। भनेको हामीले सो गर्नुपर्ने चाहिँ टु सो चाहिँ हाम्रो के हो 1 + 3 + 5 + 2k + 1 - 1 = k + 1 को स्क्वायर। अब यही स्टेटमेन्टलाई हामीले कसरी पनि लेख्न सकिन्छ 1 + 3 + 5 + अब यो भन्दा अगाडिको त के हो यो 2k + 1 हो भने यो भन्दा अगाडिको नम्बर त के हुन्छ यो -1 हुन्छ नि। यो -1 भनेको एक स्टेप अगाडिको नम्बर भनेको के हुने भयो 2k - 1 + 2k + 1 - 1 भयो। हामीले सो गर्नुपर्ने छ। अब हामी LHS लिएर अघि बढ्यौं भने हामीले जुन अगाडि गर्यौं त्यो जस्तै हामीले जुन यो त हाम्रो के हो pk प्लस यो वाला स्टेप हो नि भनेको जो k को केसमा चाहिँ जुन थियो प्लस एक्स्ट्रा यो स्टेप हो
2k plus 1 minus 1 हो k सँगको भनेको यतिसँग यसलाई त हामीले pk भनेर रिप्रेजेन्ट गर्न सकिन्छ यो भनेको हाम्रो के हो k square plus 2k plus 2 minus 1 is equal to k square plus 2k plus 1 k plus 1 को स्क्वायर यो हाम्रो के सँग RHS सँग इक्वल भयो so the result is true for n is equal to k plus 1 also अब यति हामीले भेरिफाई गरिसकेपछि हामीले अब लास्टमा के भन्न सकिन्छ by mathematical induction the statement is true for every positive integer को लागि चाहिँ यो जुन स्टेटमेन्ट छ त्यो ट्रू हुन्छ भनेर हामीले लेख्न पायो अब यसरी नै अब हजुरहरुले अरु फर्दर एक्जाम्पलहरु ट्राई गर्न मन लाग्छ सोल्भ गरेर भने हामीसँग डिफरेन्ट प्रब्लमहरु हुन्छ यसमा भनेको अरु पनि यस्तै एक्जाम्पलहरु हुन्छ प्लस इज इक्वल टु square then 1 plus 3 plus 3 square plus 3n minus 1 is equal to 2 sorry 3n minus 2 यसरी हामीसँग अरु पनि यस्तो धेरै प्रब्लमहरु हुन्छ 1 2 3 4 n plus 1 is equal to n plus 1 n plus 2 by 3 भनेको यो सँग रिलेटेड हजुरले यस्तो अब यो सिक्वेन्स सिरिजहरुको चाहिँ समहरु सँग रिलेटेड चाहिँ जति पनि प्रब्लमहरु हुन्छ त्योहरु चाहिँ म्याथमेटिकल इन्डक्सनबाट यो खालको सिक्वेन्सको प्रब्लमहरु हामी म्याथमेटिकली इन्डक्सन युज गरेर सोल्भ गर्न सकिन्छ अनि जुन अघि फर्स्टमा हामीले सोल्भ गर्यौ डिवाइड वाला यो पनि हामी म्याथमेटिकल इन्डक्सनबाट सोल्भ गर्न सकिन्छ जुन 3n - 1 इज मल्टिपल अफ 2 भन्ने थियो त्यसलाई अब त्यो जुन 3n - 1 इज मल्टिपल अफ 2 लाई चाहिँ 3n - 1 इज डिभिजिबल बाइ 2 पनि भनेर भन्दिन सक्छ कतै भनेको त्यो मल्टिपल अफ 2 भन्नु र डिभिजिबल बाइ 2 भन्नुको चाहिँ के हुन्छ मिनिङ एउटै हुन्छ त्यस्तै हामी अब अर्को एउटा प्रब्लम सोल्भ गरिन्छ डिभिजिबल वाला युजिङ म्याथमेटिकल इन्डक्सन भनेको हामीलाई के हुन सक्छ so that 2 to the power 2n - 1 is divisible by 3 using mathematical induction यसरी यो प्रब्लमलाई पनि हामीलाई म्याथमेटिकल इन्डक्सनबाट सोल्भ गर भनेर भन्न सक्छ अब फर्स्ट स्टेप भनेको हामीले जुन गिवन स्टेटमेन्ट छ त्यसलाई pn सपोज गर्नु पर्यो हाम्रो जुन टु प्रुफ छ त्यो के हो 2 to the power 2n - 1 is
divisible by 3. So let us assume that given statement be Pn, given statement लाई चाहिँ हामी Pn सपोज गर्यौं फर्स्ट मा भनेको अब Pn 1 is divisible by 3 for every natural number. अब using mathematical induction हाम्रो जुन चाहिँ प्रोसेस भयो सोल्भ गर्ने जहिले पनि के हुने भयो स्टेप 1 भनेको for n is equal to 1 स्टेटमेन्ट इज ट्रू सो गर्नु पर्यो p1 को केसमा 2 into 1 minus 1 भनेको हाम्रो कति हो -1 यो चाहिँ के हो divisible by 3 so n is equal to 1 को केसमा given statement true भयो then step 2 भनेको we need to make an assumption that the given statement is true for n is equal to k. Assume that Pn is true for n is equal to k where k is any positive integer. भनेको pk को केसमा 2 2k minus 1 is divisible by 3 भनेको 2k minus 1 is divisible by 3 भन्नुको अर्थ के हुन्छ 2 को पावर 1 is equal to 3r जुन हामीले फर्स्ट मा चाहिँ एक्जाम्पल हेरेको थियौ त्यसरी नै where r can be any positive integer. R can be any positive integer. Now step 3 भनेको अब हामीले के सो गर्नु पर्यो using this assumption we need to verify that the given statement is true for p n is equal to pk plus 1 भनेको now we need to verify that the statement is true for n is equal to k plus 1 भनेको p k plus 1 को केसमा 2 k plus minus 1 is divisible by 3 हामीले के गर्नु पर्ने छ अब त्यो assumption को युज बाट यो हामीले भेरिफाई गर्नु पर्यो k plus 1 minus 1 2k into minus 1 4 minus 1 अब यो 2k लाई हामीले के लेख्न सकिन्छ यहाँ हामीसँग माथि के छ assumption मा is equal to 3r so 2k is equal to 3r plus 1 लेख्न सकिन्छ 3r plus 1 4 minus 1 12r plus 3 4r plus 1 यो हाम्रो के भयो multiple of 3 भन्ने बित्तिकै it is divisible by 3 hence pk plus 1 is also true therefore by using mathematical induction
given statement is true for every नेचुरल नम्बर। यसरी चाहिँ हामीले म्याथमेटिकल इन्डक्सनबाट डिफ्रेन्ट प्रब्लमहरु के गर्न सकिन्छ भेरिफाई गर्न सकिन्छ भनेको हामीले यसमा के हेर्यौ अबाउट म्याथमेटिकल इन्डक्सनको स्टेटमेन्ट के हो एन्ड डिफ्रेन्ट एक्जाम्पलहरु हेर्यौ। अब यही थ्रुबाट चाहिँ डिफ्रेन्ट अरु एक्जाम्पलहरु पनि हजुरहरुले के गर्न सक्नुहुन्छ भेरिफाई गर्न सक्नुहुन्छ।